सबजनालाई बधाई छ तपाईहरु आज विजय भइरहनु हुँदाखेरि एउटा प्रतिबद्धता भन्नुस् यो वर्ष यो काम गर्छु भनेर के गर्नुहुन्छ पहिले उद्योग वाणिज्य संघ र शाखाका नवनिर्वाचित अध्यक्ष धन्यवाद पत्रकार महाशय अविन गुरुङज्यू चौधरी मेरो प्रतिबद्धता अघि पनि मैले भनि नै सके तर त्यो एउटा मेरो पहिलो प्रतिबद्धता भनेको एउटा जग्गामा लक्षित गरेर एउटा भवन निर्माण गर्ने कार्य थालनीको लागि मैले एउटा प्रतिबद्धता गरिसकेछु यो कार्य कहिले हुन्छ यो तुरुन्तै अब यो बर्खायाम सकिने बित्तिकै हामी फेरि लकडाउनको बहाना त बनाउनु हुन्न तपाईहरु त्यो लकडाउनको बहाना भन्दा पनि लकडाउन हामीले बनाएको होइन पत्रकार महाशय यो विश्व महामारी कोभिड-19 भनेको यो तर्रा मात्र लागेको थिएन यहाँलाई यो जानकारी नै होला र त्यसकारणले हामीले बहाना बनाएर ढाटेको होइन यो सबै यो विश्व महामारी रोगको कारणले हिजो जस्तो डिएक्टिभ हुनुहुन्न तपाईहरु भन्नु खोजेको अथवा विश्व महामारी कोरोना अथवा विश्व आर्थिक मन्दीको कारणले हामी केही ब्याक भयो होला अब हामीले सकेसम्म हामी ऊर्जावान भएर अगाडि बढ्ने प्रतिबद्धता हिजो जस्तो क्रियाशील हुनुहुन्न थियो आज त्यो चाहिँ हुँदैन अबको दिनमा क्रियाशील भएर संस्थालाई के संस्थालाई पुनः संस्था बनाउन लाग्ने हामी प्रतिबद्धता व्यक्त गर्छौं हाम्रो रेड क्रसको नवनिर्वाचित अध्यक्ष तपाईलाई धेरै धेरै बधाई छ सुमन जी सुमन दा भर्खरै निर्वाचित भएको अब यो वर्षमा के गर्नुहुन्छ मलाई एउटा प्रतिबद्धता भनिदिनुस् पहिले रेड क्रस भनेको यो सेवा गर्ने संस्था हो र यसमा विशेष रूपमा चाहिँ मानवीय सेवामा संयुक्त रहेको छ र यो मानवीय सेवा भनेको मान्छेलाई बाढी भूकम्प आउँदा स्वास्थ्य सेवा अब ब्लडहरू एम्बुलेन्स सेवा तुरन्त क्विक एम्बुलेन्स सेवा सञ्चालनमा ल्याउने छु के त आइसकेको छ हैन अब मलाई एउटा कुरा भन्न सक्नुहुन्छ तपाईँ अध्यक्षको हैसियतमा एम्बुलेन्सको सेवा शुल्क अलिकति महँगो भयो भन्ने कुरा छ जनताको लागि घटाउन सक्नुहुन्छ तपाईँ अब यो एम्बुलेन्सको सेवा शुल्क भन्ने के छ भने जिल्ला शाखाले एउटा के अरे नियमावली बनाएको हुन्छ निर्देशिका बनाएको हुन्छ त्यो अनुसारको काम त्यो अनुसारको हामीले तपाईँले घटाउनु मिल्दैन है मैले गर्न मिल्दैन तर जिल्ला शाखालाई केही कुरा गरेर तपाईँले भन्नुहुन्छ जनताको लागि हाँसपोसाको लागि भन्नुहुन्छ हैन यो वर्ष तपाईँको त्यो कुरा पुरा हुन्छ हस् तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।